What's up, people? After a long time, we're back in game. हाम्रो vlog अब फेरि स्टार्ट हुँदैछ. आजको hectic day. एकदमै टेन्सन भएको डे चाहिँ भाइले सुट गर्नेवाला छ. सो whatever we will shoot, तपाईँहरूले इन्जोय गर्नुहोस्, साथ दिनुहोस् हामीलाई कन्टिन्यू यो भ्लगमा, होइन. आई होप यु गाइज विल लाइक दिस भ्लग. हाम्रो आजबाट चाहिँ सुरु हुन्छ. सुलभ भाइ इज हेल्पिङ मी टु सुट, होइन. अनि यो भ्लग चाहिँ भाइले नै एडिट गर्छ, सुट चाहिँ मैले गरेर आउँछु, अरूले पनि गरेर आउँछ मिलेर. कस्तो लाग्छ कमेन्ट डाउन बिलो है त. अहिले चाहिँ हामी यातायात जाँदैछौँ, होइन. अनि यातायात जाँदैछौँ, एउटा काम छ. अनि यसपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आज हामी चाहिँ हाम्रो त्यो अघिको क्याम्पर थियो नि, त्यो क्याम्पर चाहिँ आज हामी राख्न जाँदैछौँ. बिकज हामीलाई चाहिँ अलिकति पैसाको आवश्यक परेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ डिकमा हाल्ने गाइज. अब हाल्नै पऱ्यो फर 5 or 6 months लागि. चेतन ब्रु विल वर्क हार्ड, अलिकति हार्ड वर्क गरेर पैसा तिर्छु. तर अहिलेको सिचुएसनमा चाहिँ आई निड टु पे यताउता धेरैलाई पे गर्नुपर्नेछ, होइन. सो द्याट यो सिचुएसनबाट चाहिँ बचौँ भन्ने मात्रै खोजा हो. अनि बाई द वे, दसैँ इज हियर. सबैलाई ह्याप्पी दसैँ. मेरो चाहिँ दशा सुरु भइरहेको अवस्था. अनि अब चाहिँ त्यही भएको भएर नै हामीले यसलाई गाडीलाई चाहिँ टिकमा हाल्न खोजिरहेको छ, होइन. सो दसैँमा चाहिँ मैले सबैलाई भन्न खोजिरहेको कुरा चाहिँ के हो भन्दाखेरि, रमाइलो गर्नुपर्छ हामीले, होइन. किनभने दसैँ भनेको नै हाम्रो लागि चाहिँ एउटा रमाइलो चाड हो भनेर हामीले पढाएथ्यौँ, होइन. सो रमाइलोको मतलब यो होइन कि, होइन, मान्छेले चाहिँ अल्कोहल ड्रिङ्क खाएर चाहिँ जथाभावी बाइकहरू चलाएर गाडीहरू चलाएर त्यसरी आफ्नो ज्यानभन्दा ठुलो अरू केही पनि छैन गाइस. त्यो चाहिँ एकदमै याद गरौँ, स्पेसली नवयुवाहरूले चाहिँ याद गरौँ त्यो कुरालाई. बिकज यु नो गाइस, तपाईँको आमा बुवाले तपाईँलाई धेरै माया गर्नुहुन्छ. सो द्याट तपाईँ बाँच्नु भनेकै तपाईँको आमा बाउको निम्ति बाँचेको हो, होइन. सो लभ यर फ्यामिली, होइन, रेस्पेक्ट यर फ्यामिली. किन भन्दाखेरि तपाईँ नै हुनु भएन भने तपाईँको फ्यामिली केही पनि होइन क्या. सो द्याट एकदमै साथीभाइहरूसँग रमाइलो गर्दै हुनुहुन्छ भने एकदम लिमिटमा रमाइलो गर्नुहोस्, ताकि तपाईँको लाइफ नै इम्पोर्टेन्ट कुरा हो गाइस, होइन. आई जस्ट वान्ट टु से द्याट, है. अनि दसैँ छ, तिहार छ. अब तिहारमा तिहार त खेल्न गइँदैन होला, किन भन्दाखेरि अहिलेको सिचुएसन, अब हामी अलिकति ठुलो भयौँ, होइन. अब पहिला चाहिँ हेर के अरे, तिहार सिहार खेलिन्थ्यो, होइन. तिहार एकदम मजा पनि आउँथ्यो, होइन. अनि अब अहिले त त्यस्तो हुँदैन. सो यो ठाउँमा चाहिँ वी वान्ट टु स्पेन्ड फर लाइक 1 weekको लागि चाहिँ हामी वी विल स्पेन्ड आवर टाइम हियर. हामी यहाँ बस्छौँ, रमाइलो गर्छौँ. क्याम्पर बनिसकेपछि अब बन्न पनि लागिसक्यो, होइन. ल, ज्यास्मिनले नि फोन गर्यो. ज्यास्मिन, वी आर कमिङ. हामी आउँदैछ है. ल, सी इज ज्यास्मिन. ऊ चाहिँ हाम्रो साथीभाइले देख्छौँ हामीले, होइन. सी इज लाइक माई फ्रेन्ड. अब यो अलिकति निकालेको पैसा चाहिँ हामी सबैले चलाउनु लाग्छ, होइन. अनि सबैले आफ्नो तर्फबाट तिर्ने हो. अनि तिरेन भने चाहिँ बोर हुन्छ फेरि. चेतन ब्रो मात्रै बस्छ फेरि. तर अब मिलेरै गर्ने भनेको चाहिँ सबैले, सो सबैले मिलेरै तिर्छ होला, होइन. अनि नो वरिस, दसैँ सबैको राम्रो होस् भन्दै, होइन. दसैँ सबै कभर्डमा आयो भने चाहिँ यु गेट एभ्रिथिङ है गाइज, लाइक वाट एभर यु निड यु विल गेट. लेट्स गो. बसको सक्छ. अनि यहाँ मैले एउटा टायर देखाएको छु, होइन. यो त पेट्रोल लेखिरहेछ. आर्मीको ट्रक हो यो, बुझ्यौँ. पछि हाम्रो ऊ त्यस्तो एयर चाहिँ अपग्रेड गरिदिनुपर्छ. अनि अर्को चाहिँ के छ भने,
बोलेर गइसक्यो टाटा सुनो यो टायर चाहिँ रोटा 1020 को है यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ ट्युबलेस टायर हो यसमा उ हुँदैन यो भयो भने चाहिँ तिम्रो पङ्चरै हुँदैन यो टायर इट्स लाइक बुलेट प्रुफ सो गाइस तपाईँहरूले देखिहाल्नुभयो हाम्रो के अपग्रेड भइरहेछ भनेर होइन अब यो अपग्रेडमा चाहिँ हामीले चाहिँ हाम्रो वासिङ मेसिनको पानीलाई रियुज गर्न सक्छौँ सो फिल्टर गर्ने सिस्टम होइन हामीले सोचिरहेको छौँ सो त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो ठुलो हामीले देख्नुभएको हो अनि त्यसपछि अरू सानसानोहरू पनि आउँछ त्यो चाहिँ खाने पानीको लागि छुट्टै बन्छ अनि कपडा धुने पानीको लागि चाहिँ छुट्टै बन्छ भन्ने सिस्टम हामीले सोचिरहेको हो सो कतिको सक्सेस हुन्छ लेट्स सी है त सो गाइज यो चाहिँ हाम्रो के हो भने हामीले यहाँनिर थियो हाम्रो ब्याट्री अब यहाँनिर चाहिँ हामीले टोइलेटको स्पेसको लागि ट्याङ्कीको लागि चाहिँ हामीले त्यो हटाइदिएर ब्याट्रीलाई यहाँ सिफ्ट गरिदियो होइन सो अब चाहिँ टक्क ब्याट्री यहाँभित्र छिर्छ होइन हाम्रो यहाँभित्र टक्क छिर्छ अनि यस्तो गरेर हामीले यसरी ब्याट्रीलाई यसरी छिराइदिन्छौँ अनि यहाँ हामी साँचो लगाइदिन्छौँ क्या सो द्याट अब हाम्रो ब्याट्री हल्लिँदैन पनि अनि यहाँ आयो ब्याट्री अनि गाडीको स्टार्ट हुने ब्याट्री चाहिँ यो अब क्याम्परको ब्याट्री चाहिँ अर्को ठाउँमा छ त्यो बक्स पनि आल सो यु है त ल हाम्रो ब्याट्री बक्स चाहिँ यो है ट्याक्क हामीले राखि पनि सक्यो हाम्रो ब्याट्रीहरू अब भोलिदेखि चाहिँ अझै हामी यस्तो ब्याट्री 1, 2, 3 3-4 जस्तो ब्याट्री अझै थप्छौँ सो द्याट हाम्रो पावर चाहिँ यो ब्याट्रीबाट जेनेरेट हुन्छ है गाइस इन्भर्टरहरू सबै यहाँ छ होइन अर्को ब्याट्री अपग्रेड चाहिँ यो हो हाम्रो बक्स भनौँ न यसलाई चाहिँ अहिले मैले छोपिदिइरहेको छु होइन सो गाइस यो चाहिँ हाम्रो बार्दली हो है बार्दली भएको अवस्था अब चाहिँ हामी यहाँनिर एउटा ठिक खालको काठहरू लगाउँछौँ सो द्याट हाम्रो जो पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरू चाहिँ पहिला यहाँ विराजमान हुनुहुन्छ होइन त्यसपछि मात्रै हाम्रो स्टुडियो काम चाहिँ भित्र भइरहेको हुन्छ एन्ड जस्ट टु मेक दिस थिङ अलिकति स्ट्रङ वाट वी डिड इज लाइक 2-3 चेन लगाएको छ हामीले ताकि यो अलिकति स्ट्रङ होस् भनेर बलियो होस् भनेर होइन स्ट्रङ अब स्ट्रङ हुन्छ यहाँनिरबाट टक्क आएको छ होइन यसलाई अलिक सफा गर्नु पर्ने रहेछ अलिक फोहोर देखिरहेछ अब यो पछि सबै लास्टमा हुन्छ यो फाइनल काम अब यहाँ काठ आएपछि एकदम राम्रो देख्छ किन अनि त्यसपछि चाहिँ यो चाहिँ मैले के प्लान गरिरहेको छु भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ अलिकति काट्नै पर्छ होला बिकज हामी अल द टाइम यताबाट आउनुपर्ने भयो यो हाम्रो ढोका हो अनि यसले अलिकति डिस्टर्ब होला जस्तो भयो सो वाट आम प्लानिङ यहाँबाट चाहिँ सट्ट काटेर यति निकालिदिएर चाहिँ ओ निकाल्न मिल्दैन सरी किनकि भित्र त पुरा बक्साहरू छ नि है मिल्दै मिलेन होइन मिस्टेक भयो यो यतैबाट आउनुपर्छ हामी तर अब यहाँ बनाउनुपर्छ हामीले यहाँ तलबाट केही सिस्टमतिर एउटा खुट्टा चाहिँ तल राख्ने सिस्टम बनाएर यो निकाल्नु पर्ने रहेछ ल यता मात्रै चेन हुन्छ यता चाहिँ खुट्टा हुन्छ जस्तो लाग्यो मलाई तब जा क्या छ रहेको ठिक है ल यति हो अपग्रेड